राजसमालको चलचित्र कहिले आउँछ? यसअघि सामाजिक सञ्जालमा अत्याधिक आउने प्रश्न हो, तर अब कहिले आउने भन्दा पनि कस्तो आउँछ भन्नेमा दर्शकहरूको चासो रहने भएको छ। अन्तत राजसमालको प्रमुख भूमिका रहेको चलचित्र नरसिम्हाको छायाङ्कन सुरु भएको छ। दिवाकर भट्टराईले निर्देशन गर्ने उक्त चलचित्र आज एनएफडिसी बालाजुमा शुभ मुहूर्त गरी छायाङ्कन सुरु गरिएको छ। उक्त चलचित्रको प्रमुख भूमिकामा राजसमाल, नीति शाह, प्रशान्त ताम्राकार, अर्जुन श्रेष्ठ, निर शाह, सरोज खनाल, राज कटुवाल, सनिसा भट्टराई लगायत दर्जनौ कलाकार रहेका छन्। लगभग 7 वर्षदेखि राजसमालले कुनै पनि चलचित्रमा अभिनय गरेका थिएनन्। 7 वर्षपछि चलचित्र खेल्न लागेकाले धेरैले हमालको कमब्याकको रूपमा हेरेका छन्। हिन्दू धर्मको अनुसार नृसिंह भनिने नरसिंह अवतार भगवान विष्णुको 4थो अवतार मानिन्छ। त्यतिराज हिरण्य काश्यपको कुम्भत्व गर्नका निम्ति र भक्त प्रभातको उद्धार गर्नका लागि विष्णु भगवानले नरसिंह अवतार धारण गर्नु परेको थियो। सार्वजनिक भएको पोस्टरमा पनि एकातर्फ समुद्रको निलो रङ र अर्कोतर्फ आगोको ज्वाला देख्न सकिन्छ। यसले चलचित्रको कथा युद्ध र शान्तिको हो भन्ने संकेत गर्दछ। निर्देशक भट्टराईले यसअघि मेरो जीवन साथी, स्टुपिड मन, ड्रिम्स, ऐश्वर्या, क्याप्टेन मायावी जस्ता चलचित्र निर्देशन गरिसकेका छन्। छायाङ्कन सुरु भएको चलचित्र नरसिम्हाले अब भन्ने चलचित्रको नयाँ ट्रेन्ड सुरु गर्ने निर्देशक भट्टराईको दावी छ।